नमस्ते, म केपी चुसाकी, विज्ञान शिक्षक र आज हामी विज्ञान कक्षा 10 को एकाइ 14 को ढाड नभएका जनावरको बारेमा अध्ययन गर्दैछौँ, पढ्दैछौँ। र सुरुमा अब हामीले ढाड नभएका जनावर पाठ पढ्नुभन्दा अगाडि हामीले केही कुरा बुझ्नुपर्ने छ। ढाड नभएको जनावर भनेको चाहिँ के हो त भनेर। र त्यस पछाडि अब हामीले यो पाठमा बुझ्नुपर्ने कुरा अब दुईवटा किराहरूको बारेमा, विशेष गरी ढाड नभएका जनावरको बारेमा पढ्छौँ। त्यो भनेको एउटा रेशम किरा र अर्को भनेको मौरीको बारेमा। र रेशम कि ढाड नभएको यो दुईवटा जीवहरूमध्ये सुरुमा हामीलाई पाठ्यक्रम विकास केन्द्रले भनेको कुरा कुन विषय पढ्नुपर्छ भन्ने कुरातर्फ म जाँदैछौँ। यता हामी प्रोजेक्टरमा हेरौँ। सुरुमा अब हामी रेशम किराको बारेमा हामी अन्तर्गत यो रेशम किरा हो। त्यस पछाडि यसको रेशम किराको बारेमा हामी यसको शारीरिक बनावटको बारेमा हामी छलफल गर्छौँ। त्यस पछाडि रेशम किराको जीवन चक्रको बारेमा हामी कुरा गर्छौँ र अन्तिममा रेशम किराबाट हुने फाइदाहरूको बारेमा हामी चर्चा गर्नेछौँ। त्यस पछाडि अर्को किरा छ मौरी र मौरीको फोटो हो, प्रोजेक्टरमा तपाईले देख्न सक्नुहुन्छ। त्यस पछाडि मौरीको पनि हामीले शारीरिक बनोटको बारेमा हामी कुरा गर्छौँ। त्यस पछाडि मौरीको जीवन चक्र, मौरीमा हुने श्रम विभाजन र अन्तिममा मौरीबाट हुने फाइदाको बारेमा हामीले यो पाठमा एकाइ 14 ढाड नभएका जनावरको पाठमा चाहिँ यी कुराहरूबारे हामी छलफल गर्छौँ। र भाइ बहिनीहरू, अब हामी ढाड नभएका जनावरको पाठतर्फ अगाडि हामी यो सामान्य कुरा गरेपछि हामी जाऊँ। सुरुमा अब हामीले ढाड नभएको जनावरहरूलाई हामीले इङ्ग्लिसमा हामीले इन्भर्टिब्रेट्स भन्छौँ। र इन्भर्टिब्रेट्स भनेको चाहिँ के हो त? र हामीले वरपर हामीले हाम्रो घर आँगनमा, वन जङ्गलमा, खेत खलिहानहरूमा हामीले विभिन्न जनावरका विभिन्न किसिमका जीव जन्तुहरू देखेका छौँ। र त्यसमध्ये पनि ढाड नभएका जीवहरू, मेरुदण्ड नभएका जीवहरूको बारेमा हामीले कुरा गर्नुपर्दा त्यसको परिभाषा बुझ्ने हो भने जसको शरीरमा, जसका सजीवहरू, त्यस्ता सजीवहरू जसको शरीरमा ढाड छैन, मेरुदण्डीय ढाड छैन भने त्यस्ता जीवहरूलाई हामी इन्भर्टिब्रेट्स भन्छौँ। र त्यस पछाडि यी इन्भर्टिब्रेट्सहरूलाई पनि हामीले योभन्दा अगाडिका क्लासहरूमा 6, 7, 6, 7, 8 क्लासहरूमा पढेका छौँ। र यो ढाड नभएका जनावरहरूलाई पनि हामीले विभिन्न भागहरूमा, विभिन्न फाइलमहरूमा विभाजन गरेका छौँ। र त्यो फाइलममा प्रोटोजोआदेखि लिएर इकाइनोडर्माटा फाइलमसम्म छ। र त्यसमध्ये पनि यो अर्थोपोडा फाइलम भन्ने छुट्टै किसिमको छ। र यो अर्थोपोडा फाइलममा यी किराहरू पर्छन् जुन आज हामीले एकाइ 14 मा पढ्नुपर्ने रेशम किरा र मौरी यसमा पर्छ। र यसमा पनि अर्थोपोडा भनेको चाहिँ के हो त एकचोटि बुझौँ हामी सुरुमा। र अर्थो भन्ने बित्तिकै जोडिएको भन्छौँ हामीले। अर्थो भनेको जोडिएको, पोडा भनेको खुट्टा, भनेपछि जोर्नीदार खुट्टाहरू, जोडिएका खुट्टाहरूलाई हामीले भन्छौँ। जस्तै यहाँ हामीले प्रोजेक्टरमा हेर्न सक्छौँ। यता जसरी यो मान्छेको उदाहरण दिँदैछु, मान्छेको यो दुईवटा हाडलाई जोडिएर बनेको छ। हातका हाडहरू पनि, यो खुट्टाका हाडहरू पनि भने जस्तै अर्थोपोडामा पनि उनीहरूका खुट्टाहरू यसरी चाहिँ नि दुईवटा जोर्नीबाट बनेको हुन्छ। जस्तै यो पछाडिको खुट्टा हाडहरू पनि यसरी जोडिएर बनेको हुन्छ। त्यसकारणले यसलाई हामीले अर्थोपोडा भन्छौँ। अर्थोपोडा भनेको यसको अर्थ यो सबै किराहरूको खुट्टाहरूको कुरा गर्ने हो भने यिनीहरूको चाहिँ जोर्नीदार भागहरूबाट बनेको हुनाले हामीले यसलाई चाहिँ नि फाइलम अर्थोपोडामा राखेका छौँ। र जोर्नीदार खुट्टा भएका इन्भर्टिब्रेट्सहरू हामी अर्थोपोडामा पढ्छौँ। र त्यस पछाडि अर्कै हामीले बुझ्नुपर्ने यसमा चाहिँ नि यस्ता किराहरू, सामान्य भाषामा हामी किरा भन्छौँ, यिनीहरूको चाहिँ नि शरीरलाई 3वटा महत्त्वपूर्ण भागमा विभाजन गर्न सक्छौँ। हामीले यहाँ पनि आइसकेको छ। एउटा टाउको, दोस्रो नम्बरमा छाती र तेस्रो नम्बरमा पेट। यदि कुनै पनि जनावरको शरीरलाई टाउको, छाती र पेटमा विभाजन गर्न सक्छौँ भने
त्यस्ता जीवहरूलाई चाहिँ हामीले अर्थोपोडामा पनि धेरै किसिमका सजीवहरू छन्, त्यसलाई पनि हामीले किरा वर्ग इन्सेक्टा भन्छौँ, हामीले किरा वर्गमा राख्न सक्छौँ। र यो जुन हामीले पढ्ने रेशम किरा र मौरी भनेको किरा वर्गमा, अर्थोपोडा फाइलमको पनि किरा वर्गमा पर्ने जनावर हुन्। यसको अर्थ भनेको त्यसको किरा वर्ग भनेपछि टाउको, छाती र पेटमा विभाजन गर्न सक्ने, विभाजित हुने जीवहरू हुन्। र यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ तपाईले, हेड टाउको भाग, त्यस पछाडि छातीको भाग र त्यस पछाडि अर्को भनेको पेटको भाग। र टाउको कुरा गर्नु पर्दाखेरि यसमा विशेष गरी टाउकोमा मुख हुन्छ, चपाउने मुख हुन्छ, त्यस पछाडि यिनीहरूको आँखा हुन्छ र अर्को भनेको एक जोडा चाहिँ एन्टिना हुन्छ टाउकोमा। र त्यस पछाडि थोराक्स जसलाई हामीले छाती भन्छौँ, छातीमा चाहिँ 2 जोडा पखेटाहरू हुन्छ उनीहरूको र 3 जोडा हिँडुल गर्नको लागि खुट्टाहरू हुन्छन्। र अर्को भनेको अन्तिम भाग भनेको पेट, र पेट भनेको झन्झनै 5 देखि लिएर 10-12 खण्ड परेको अङ्ग हो, यो पेट हुन्छ। र यसमा चाहिँ विशेष गरी पाचन क्रियाका सम्पूर्ण कामहरू, त्यस पछाडि मलद्वार सबै यसमा चाहिँ यो एब्डोमेनमा, पेटमा गएर टुङ्गिन्छ। र म फेरि यसलाई रिभाइज गर्न चाहन्छु। इन्भर्टिब्रेट भनेको ढाड नभएका जनावर, त्यस पछाडि ढाड नभएका जनावर पनि यो मौरी र रेशम किरा अर्थोपोडा फाइलममा राखेको छ। त्यस पछाडि अर्को भनेको अर्थोपोडा फाइलम भित्रको पनि अर्को वर्ग भनेको इन्सेक्टा, र त्यो भनेको टाउको, छाती र पेटमा विभाजन हुन सक्ने जीवहरू। र त्यस पछाडि अर्को किराहरूमा पनि हामीले याद गर्नुपर्ने कुरा के भन्दाखेरि उनीहरूको जीवन चक्रमा सामान्यतया 4वटा भागहरू, 4वटा चरणहरू हुन्छन्। त्यो भनेको अन्डा, त्यस पछाडि दोस्रो चरण भनेको लार्भा, र तेस्रो चरण भनेको प्युपा, र त्यस पछाडिको चौथो चरण भनेको वयस्क। र यसलाई हामीले प्रोजेक्टरमा पनि हेर्न सक्छौँ। यो सामान्य पुतलीको जीवनचक्र हो। पुतलीको जीवनचक्र अन्डाबाट सुरु हुन्छ, त्यस पछाडि अन्डाबाट केटरपिलर, त्यसलाई लार्भा भन्छौँ, त्यस पछाडि अर्को भनेको प्युपा, त्यस पछाडि पुतली। तर सबै किराहरूको जीवनचक्र यसरी 4वटा भागमा चाहिँ विभाजन गरेको हुँदैन, 4वटा चरणमा बाट पार गरेको हुँदैन। कुनै जीवहरू छन् जसको जीवनचक्र 3वटा चरणबाट नै पार हुन्छ, जस्तै अन्डा, र अर्को भनेको निम्फ, र अर्को भनेको तेस्रो भनेको वयस्क। र हामीले यसको एउटा उदाहरण भनेको साङ्लो नै देख्न सक्छौँ। साङ्लोले अन्डा पार्छ, त्यस पछाडि यसको माउ जस्तो सानो बच्चा जन्माउँछ, त्यसलाई हामीले निम्फ भन्छौँ, र त्यस पछाडि वयस्कमा हुर्कन्छ। र सामान्य कुरा यो किराको बारेमा पाठमा जानुभन्दा अगाडि यो सामान्य किराको बारेमा हामीले सामान्य जानकारीमूलक कुराहरू भनौँ। अब त्यस पछाडि अब हामी रेशम किरातर्फमा नै जाउँ। र रेशम किरा भन्ने बित्तिकै हामीले रेशम धागो हामीले देखेका छौँ, हामीले विभिन्न काममा प्रयोग हुन्छ। त्यो विशेष गरी पोसाकका कामहरू र लेख्ने कपडाहरू बनाउनको लागि युज हुन्छ, त्यो प्रयोग हुन्छ। र त्यस पछाडि त्यसलाई चाहिँ नि यो धेरै परापूर्व कालदेखि नै रेशम खेती विशेष गरी चीनबाट हुँदै आएको, र अहिले संसारभरमा विशेष गरी चीन र भारतले झन्झनै 60-70% रेशमको मागलाई पूर्ति गरिराखेको छ। र यसको सुरुवाती दिन भनेको चीनबाट भएको थियो, र अहिले पनि हामीले हेर्न सक्छौँ चीनका उनीहरूका धेरै डकुमेन्टहरू, धेरै अभिलेखहरू अहिले पनि रेशमको कपडामा नै उनीहरूले सुरक्षित राखिराखेका छन्। र त्यो भनेको हजारौं वर्ष अगाडिदेखि नै उनीहरूले रेशम किराबाट रेशम धागो निकाल्ने उनीहरूसँग सिप थियो। अहिले त्यसलाई झन् परिमार्जन हुँदाहुँदै त्यसलाई विकसित गर्दै अहिले चाहिँ नि त्यसलाई धेरै सफलता हासिल गरिसकेको छ। र सारमा भन्ने हो भने रेशमलाई पालेर, रेशम किरालाई पालेर हामीले त्यहाँबाट रेशम धागो उत्पादन गर्छौँ भने त्यस्तो खाले प्रविधि, त्यो खाले विज्ञानलाई हामी भन्छौँ, त्यो खाले विज्ञान हामी सेरिकल्चर भन्छौँ, इङ्ग्लिसमा रेशम खेती भन्छौँ। र रेशम खेती भनेको त्यो रेशम खेती। त्यस पछाडि अनि नेपालमा चाहिँ नि के छ त रेशम खेतीको बारेमा नेपालमा के कसो छ त भन्दाखेरि, हुन त विश्वमा विभिन्न जातबाट रेशम खेती गरेको छ, र नेपालमा विशेष गरी 2 प्रजाति, एउटा सेरी जातको, एउटा चाहिँ नि एरी जातको रेशम किराको खेती हुन्छ। र सेरी जातको रेशम किराको वैज्ञानिक नाम भनेको
बम्बिक्स मरी हो र यसले किम्बुको पात खान्छ, खाएर आफ्नो जीवन गुजारा गर्छ भने अर्को भनेको एरी रेशम किरा हो र त्यसको वैज्ञानिक नाम एटाकस रिसिनी हो र यसले अडिरको पात खाएर जीवन गुजारा गर्छ। र हामीले हेर्न सक्छौँ किम्बुको अहिले यो सिजन भनेको किम्बुको फल फल्ने सिजन हो। हामीले देखेका छौँ हाम्रो घर आँगनतिर पाउँछ यो किम्बुको फल र किम्बुको बोट र यो देखाएको यो सँगैको रेशम किरा भनेको किम्बुको पात खाएर हुर्कने रेशम किरा, सेरी रेशम किरा हो। र अर्को भनेको अडिरको पात, यो पनि हामीले झारपातमा उम्रने वनस्पति हो यो। र यो अडिरको पात खाएर हुर्कने रेशम किरा भनेको एटाकस रिसिनी हो। यो नेपालमा यो 2वटा प्रजातिको रेशम किराको बारेमा खेती हुन्छ र संसारभरमा हेर्ने हो भने यो बाहेक पनि धेरै प्रजातिहरू छन्, जस्तै सेरी रेशम किरा, तसार रेशम किरा, मुगा रेशम किरा, इरी रेशम किरा, विभिन्न प्रकारका रेशम किराहरू छन्। र यसमध्ये विशेष गरी एरी र सेरीलाई चाहिँ हामीले घरपालुवा बनाइकन गर्न सकेका छौँ, त्यहाँबाट रेशम खेती, रेशम उत्पादन गर्न सकेका छौँ भन्न चाहन्छु भाइ बहिनीहरू। र अब रेशम किराको शारीरिक बनोटको कुरा गर्नु पर्दाखेरि हामीले केही कुराहरू ध्यान दिउँ। अघि पनि केही कुराहरू गरिसके, मैले भाइ बहिनीलाई बताइसकेको छु। र यस विशेष गरी किराको शरीरलाई 3वटा भागमा टाउको, छाती र पेटमा विभाजन गर्न सकिन्छ। टाउकोमा खाने मुख, आँखा, एक जोडा आँखा र एक जोडा सिङ हुन्छ। त्यस पछाडि छातीमा चाहिँ नि 2 जोडा पखेटा र 3 जोडा खुट्टा हुन्छ भने पेटमा चाहिँ त्यस पछाडि पेट हुन्छ। र यस पछाडि पनि यसलाई हामीले सामान्यतया पुतली पनि भन्छौँ। र यो पुतली भन्ने बित्तिकै हामीले 2 प्रकारको हुन्छ। एउटा चाहिँ नि दिउँसोतिर आउने पुतली, त्यसलाई इङ्ग्लिसमा बटरफ्लाई भन्छौँ हामीले। अनि राति आउने पुतली जसलाई निशाचर पुतली भन्छौँ, त्यसलाई चाहिँ हामीले मठ भन्छौँ इङ्ग्लिसमा। र यो खाले पुतली भनेको चाहिँ राति आउने पुतली हो, जसलाई मठ भन्छौँ इङ्ग्लिसमा। हामी अहिले किराको सिजन छ, चैत वैशाख महिना छ। किराको सिजनमा हामीले राति बत्ती बालिराख्यौँ भने त्यहाँबाट पुतलीहरू झुमिन थाल्छन्, त्यो भनेको निशाचर पुतली हो। र मठ भनेको पनि एक प्रकारको निशाचर पुतली नै हो। र अब हामीले दिवाचर पुतली र निशाचर पुतलीमा कसरी भेद गर्न सक्छौँ भने दिवाचर पुतलीमा शरीरमा झुस हुँदैन र उसको सिङ, जसलाई हामी एन्टिना भन्छौँ, एन्टिना चाहिँ नि त्यो काइयो जस्तो हुँदैन, सिधै ठाडो हुन्छ। जबकि निशाचर पुतलीको शरीरभरि झुस हुन्छ र त्यसको सिङमा पनि काइयो जस्तो बनोट हुन्छ। र यसरी हामीले छुट्याउन सक्छौँ शरीरको बारेमा। र सामान्यतया यसको आकार भनेको 2.5 देखि 2.5 सेन्टिमिटरको हुन्छ रेशम किराको पुतली। र यो भनेको क्रिम रङ्गको आकारमा हामी पाउँछौँ, क्रिम रङ्गको हुन्छ। त्यस पछाडि अर्को भनेको शरीरलाई टाउको, छाती र पेटमा विभाजन गर्न सक्ने कुराहरू भइहाल्यो। त्यस पछाडि यसमा 1 जोडा आँखा र 1 जोडा एन्टिनाहरू हुन्छ यसमा। त्यस पछाडि 3 जोडा जोर्नीदार खुट्टा र 2 जोडा चाहिँ पखेटा हुन्छ यसमा। र अर्को भनेको यसमा भाले र पोथी चाहिँ नि अलग अलग हुन्छ यसमा चाहिँ। र सामान्यतया भाले र पोथी पनि हामीले छुट्याउन सक्छौँ। यसलाई चाहिँ सेक्सुअल डाइमर्फिजम भन्छौँ नेपालमा, द्विलिङ्गी हो। भाले सामान्यतया अलिकति स्लिम हुन्छ, मोटो हुँदैन। र पोथी चाहिँ नि उसले शरीरमा अन्डा बोक्नुपर्ने हुन्छ, गर्भधारण गर्नुपर्ने भएको कारणले अलिकति मोटो र अलिकति पुड्को खाले चाहिँ नि पोथी हुन्छ। यसरी हामीले भाले र पोथीलाई राखेर हेर्ने हो भने हामीले ठ्याक्कै यो भाले यो चाहिँ पोथी हो भनेर हामीले पहिचान गर्न सक्छौँ। र यसमा आन्तरिक गर्भधारण हुन्छ र यसको जीवनचक्र करिब 45 दिनभित्रमा जीवनचक्र रेशम किराले पुरा गरिसक्छ, 1.5 महिनाभित्रमा। र अब त्यस पछाडि अब हामी रेशम किराको जीवनचक्रतिर जान्छौँ। फेरि अब हामी प्रोजेक्टरमा हेरौँ भाइ बहिनीहरू। र रेशम किराको जीवनचक्रमा अघि भने चाहिँ यो हाम्रो 4वटा जीवन, अन्डा, प्युपा, लार्भा र वयस्क गरेर 4वटा जीवनचक्र गरी पुरा गर्ने जनावर हो। यसमा सुरुमा अब हामी बोटतिर ध्यान दिउँ। सुरुमा यो अन्डा भयो रेशम किराको। यो अन्डा चाहिँ नि एकदम मसिनो हुन्छ
पिन जस्तो हाम्रो पिनको टाउको जत्रो हुन्छ। त्यस पछाडि लार्भा आउँछ। लार्भा जसलाई हामीले खन्सुवा भन्छौँ र यसले अन्डाबाट कोर्ने बित्तिकै उसले खाएको खाइ गर्छ र प्युपा नबनुन्जेल खाएको खाइ हुन्छ। त्यस कारणले खन्सुवा पनि भन्न सक्छौँ। र त्यस पछाडि प्युपाबाट चाहिँ उसको प्युपाबाट लार्भा जान्छ। लार्भाबाट प्युपा जान्छ। प्युपा भनेको सुसुप्त अवस्था, अचलको अवस्थामा रहन्छ। त्यस कारणले त्यो बाहिरी शत्रुबाट जोगिन पनि उसलाई एउटा खोल चाहिने हुन्छ। त्यस कारणले चाहिने एउटा खोल बुन्छ, त्यसलाई कोकुन भन्छौँ। र त्यसबाट कोकुनबाट त्यस पछाडि लार्भा चाहिँ कोकुन प्युपाबाट वयस्कमा हुर्कन्छ। र यो सामान्य जीवनचक्र हो। यसमा फेरि हामी डिटेलमा हामी जाँदैछौँ। र अब हामी रेशम किराको जीवनचक्रको बारेमा छोटो भिडियो छ, हामी यता ध्यान दिउँ। यसमा अब हामी यो अन्डा भयो, त्यस पछाडि लार्भा भयो, प्युपा भयो र अर्को भनेको यहाँ वयस्क छ। र सुरुमा अब हामीले अघि भने जस्तै वयस्क भयो। यसको काइयो जस्तो फिडर एन्टिना हुन्छ र यो क्रिम कलरको सेतो रङ्गमा आउँछ। र यसले करिब 500वटा 300 देखि 500वटासम्म उसले अन्डा पार्न सक्छ एक पटकमा। र यो अन्डा एकदम मसिनो हुन्छ, पिनको टाउको जत्रो हुन्छ। पोथी प्युपाले अन्डा पार्दैछ यो। अनि यो बिस्तारै सुरुमा त क्रिम कलरको हुन्छ, त्यस पछाडि बिस्तारै यो त्यसको समय केही दिन पछाडि यो बिस्तारै कालो रङमा परिवर्तन हुन्छ। र त्यसको मतलब त्यहाँबाट बच्चा कोरल्ने अवस्थामा पुगे पछाडि त्यो हुन्छ। र यसको लागि सामान्य तापक्रम 18 देखि 25 डिग्री सेल्सियस तापक्रम चाहिन्छ। र त्यस पछाडि अन्डाबाट रेशम किराको लार्भामा कोरलिन्छ। र लार्भाले यसले किम्बुको पात, यो सेरी रेशम किराको हो यो लार्भा हो, यसले किम्बुको पात मात्र खान्छ। र करिब 5 पटक यसले 5औं अवस्थाको लार्भा भन्छौँ, 4 पटक आँचुली फेर्छ यसले। र 5औं अवस्थाको लार्भाले कोकुन बुन्छ, उसको खोल प्युपालाई आवश्यक पर्ने बाहिरी संरचनाबाट जोगाउनको लागि कोकुन बुन्छ। र यसको चाहिँ खासमा किराको चाहिँ तीन जोडा खुट्टा हुन्छ। र त्यस यो प्युपा भयो, सरी लार्भा, यो चाहिँ अब कोकुन बुन्न लागेको लार्भा, यो यसलाई 5औं अवस्थाको लार्भा भन्छौँ, पूर्ण विकसित लार्भा हो यो। अब यसलाई प्युपा बन्ने क्रममा छ। यो चाहिँ लार्भाले कोकुन बुन्दैछ, हामी हेर्दैछौँ। रेशम धागो पनि ठाउँ ठाउँ फिजिएको छ यसलाई। यसले सामान्यतया कसरी कोकुन बुन्दाखेरि आफ्नो टाउकोलाई 8 आकारमा, इङ्ग्लिस 8 आकारको संरचनामा घुमाएर पुरै कोकुन बुन्छ। र यो विशेष गरी जसरी मान्छेको र्याल ग्रन्थि हुन्छ त्यसरी नै यो लार्भाको पनि र्याल ग्रन्थि हुन्छ। र र्याल ग्रन्थिले हाम्रो शरीरको र्याल र यसको र्याल अलिकति फरक छ। शरीरको र्याल ग्रन्थिबाट चाहिँ र्याल निकाल्छ र हावाको सम्पर्कमा आउने बित्तिकै त्यो चाहिँ धागोको रूपमा, रेशम धागोको रूपमा परिवर्तन हुन्छ। त्यस पछाडि अब यो बास्केटमा यसलाई चाहिँ कोकुन बुन्नको लागि छोडे पछाडि यो कोकुन बुनिसकेको अवस्थाको भयो। यहाँ हामीले अर्को लार्भा देख्न सक्छौँ। यसलाई यो भाँडोलाई चन्द्रिका भन्छ नेपालीमा। त्यस पछाडि अब हामीले यसभित्र प्युपा चाहिँ यो भित्र संरक्षित भएर रहेको हुन्छ। हामी हेर्न सक्छौँ कोकुन भित्रको प्युपा।
अहिले आलुको सिजनमा हामीले खुम्रे किरा पनि भन्छौँ, नेवारीमा बारेमारे की भन्छौँ। त्यस पछाडि त्यो त्यो प्युपाबाट अनि वयस्क रेशम किरामा परिवर्तन हुन्छ। अब यो भयो सामान्य। अब हामी फेरि लाइफ साइकल पछाडि अर्कोमा जाऊँ। अब फेरि यसलाई चाहिँ नि हामीले भिजुअल हेरिसके पछाडि फेरि अब एकपल्ट हामीले हेरौँ। यो अन्डा भयो रेशम किराको, यो सुरुको अन्डा पहेँलो खाले हुन्छ, क्रिम कलरको। त्यस पछाडि बिस्तारै यो चाहिँ समय करिब यसले 3-4 दिनदेखि हप्ता दिनसम्म पनि लिन्छ र यसमा त्यसको तापक्रम भनेको 18 डिग्री सेल्सियसदेखि 25 डिग्री सेल्सियससम्म तापक्रम चाहिन्छ। र यदि त्योभन्दा पनि कम भयो भने यो लार्भा चाहिँ नि कोरलिँदैन। त्यस कारणले विशेष गरी जाडोयाममा किम्बुको पातहरू पाइँदैन, वसन्तमा मात्र त्यसमा पाला पलाउन थाल्छ। त्यो बेलामा जाडोयाममा किम्बुको पात नपाउने भएको कारणले गर्दाखेरि यो अन्डालाई हामीले रेफ्रिजरेटरमा चिसो ठाउँमा चाहिँ जम्मा गरेर राख्नुपर्छ। त्यस पछाडि जब किम्बुको पात पराइसक्छ वा किम्बुको पात प्रशस्त पाउँछौँ तब चाहिँ हामीले उचित टेम्परेचरमा 18 देखि 25 डिग्रीको टेम्परेचर, त्यो भनेको चैत वैशाखतिर चाहिँ आए पछाडि अनि बिस्तारै हामीले फ्रिजबाट निकालिकन उचित तापक्रम राखेर हामीले यसलाई कोरल्नको लागि छोड्छौँ। र कोरल्ने अवस्थाको यो अन्डा हामी देख्दैछौँ। यसमा हल्का कालो रङको हुन्छ यो। अब अघि पनि भने 300 वटासम्म यसले अन्डा पार्छ, 300 देखि 500 वटासम्म अन्डा पार्छ। यो सेतो रङको हुन्छ र पिनको टाउको जत्रो हुन्छ यो। त्यस पछाडि यो भनेको यसको लागि 18 देखि 25 डिग्री सेल्सियस तापक्रम चाहिन्छ र झन्झनै 10 देखि 12 दिनभित्र चाहिँ तापक्रम यति तापक्रम पाएको 18 देखि 25 डिग्री तापक्रमको पाएको 10 देखि 12 दिनभित्रमा उसले अन्डाबाट लार्भा कोरलिन्छ। त्यस पछाडि अब लार्भातिर जाऊँ। लार्भा चाहिँ अति खन्चुवा र किराको रेशम किराको मात्र होइन, जति पनि किराहरूको लार्भाहरू छन् त्यो सबै खन्चुवा जाति हो। त्यस पछाडि प्युपा कुनै पनि प्युपाले खाँदैन ल वयस्क किराले पनि खाँदैन। त्यसकारणले वयस्कसम्मलाई पुग्ने जति पनि इनर्जी चाहिने हो त्यो सबै इनर्जी स्टोर भनेको खन्चुवाले नै गरेर छ। उसले वयस्कसम्म हुनलाई चाहिने आवश्यक जति पनि खाना हो, शक्ति हो, खानाको रूपमा सञ्चय हुने शक्ति हो, त्यो सबै लार्भाले नै खाइसक्नु पर्ने हुन्छ। त्यसकारणले यसलाई चाहिँ नि अन्डाबाट बाहिर आउने बित्तिकैबाट उसले खान सुरु गर्छ र प्युपा नहुन्जेल खान सुरु हुन्छ। त्यसलाई हामीले त्यसलाई अति खन्चुवा मात्र होइन कि खाएको खाइ गर्ने अति खन्चुवा स्वभावको हुन्छ। र यो झन्झनै 25 देखि 32 दिनसम्म 4 हप्तादेखि लगभग 5 हप्तासम्म उसले खाएको खाइ गर्छ र यो अवधिमा उसले 4 पटक काँचुली फेर्छ। र एउटा सामान्य फेरि त्यो किन त्यसो काँचुली फेर्नु पर्छ भन्ने कुरा पनि सामान्य भाइ बहिनीलाई बुझाइदिउँ। किराको शरीर भनेको बाहिरी शरीर भनेको क्युटिकलबाट बनेको हुन्छ। त्यो क्युटिकल भनेको हाम्रो यो नङ भनौँ, अहिले नङ बढ्छ, हाम्रो शरीरको नङ चाहिँ बढ्छ, तर किराको उसको बाहिरी खोल बाहिरी आवरण छ त्यो चाहिँ बढ्दैन। त्यसकारणले त्यो तर शरीरभित्र चाहिँ उसको आकारमा बढिराखेको हुन्छ, तर बाहिरी खोल चाहिँ नबढ्ने भएको कारणले गर्दाखेरि उसले बाहिरको खोल बाहिरको आवरण फेर्नु पर्ने हुन्छ। त्यो आवरण फेर्नेलाई हामी के भन्छौँ त भने काँचुली फेर्ने भन्छौँ। जसरी सर्पको हामीले काँचुली फेरेको हामीले फेर्ने कुरा सुनेका छौँ होला। सर्पले पनि उसको शरीरको बाहिरको छाला उसको बढ्दैन। मान्छेको तन्किने स्वभावको हो, मान्छेको छाला तन्किन्छ, फेर्नु पर्दैन। तर सर्पको भयो, किराको पनि त्यसरी काँचुली फेर्नु पर्ने हुन्छ। त्यसकारणले पहिलो पटक उसले 4 पटक काँचुली फेर्नु पर्ने हुन्छ। पहिलो पटकको लार्भालाई फर्स्ट इन्स्टार लार्भा भन्छौँ भने 4औं पटक काँचुली फेरे पछाडि 5औं पटकको लार्भालाई 5औं इन्स्टारको लार्भा भन्छौँ हामी। ल अर्को हेरौँ। फेरि यसले 4 पटक काँचुली फेर्छ अनि 4 पटक काँचुली फेरिसकेपछि 5औं अवस्थाको लार्भालाई 5th इन्स्टार 5औं अवस्थाको लार्भा हुन्छ। र 5औं अवस्थाको लार्भा भनेको पूर्ण विकसित लार्भा हो। र यसमा अघि पनि कुरा गरे र्याल ग्रन्थि हुन्छ र र्याल ग्रन्थिबाट चाहिँ नि रेशम धागो उत्पादन हुन्छ। र्याल ग्रन्थिबाट र्याल
हावाको सम्पर्कमा आउने बित्तिकै त्यो एकदम बलियो खाले मुलायम बलियो खाले रेशम धागोमा परिवर्तन हुन्छ। र यो झन्झनै एउटा कोकुनमा 1000 मिटरसम्म लामो रेशम धागो हुन्छ। एउटै त्यान्द्रो हुन्छ त्यसमा 2-3वटा त्यान्द्रो हुँदैन, एउटै त्यान्द्रो हुन्छ। करिब त्यसमा एउटा राम्रो खाले कोकुनबाट हामीले 1000 मिटर भनेको झन्झनै 1 किलोमिटर लामो धागो हामी प्राप्त गर्न सक्छौँ। र त्यस पछाडि कोकुनबाट अब हामीले यहाँ हामी एकचोटि फेरि प्रोजेक्टरमा जाऊँ, विभिन्न प्रकारका विभिन्न इन्स्टारका लार्भा हामी हेर्नेछौँ। र भर्खर यो अन्डाबाट बल्ल भर्खर कोरेलेको लार्भा भयो। त्यस पछाडि उसले किम्बुको पात खाँदै गरेको लार्भाहरू बिस्तारै आकारमा बढ्दै गएको छ। र त्यस पछाडि यो 5औं इन्स्टारको लार्भा भनेको यो हो। र यसमा चाहिँ नि फुल्ली डेभलप पूर्ण विकसित लार्भा हुँदाखेरि यसमा चाहिँ नि करिब उसको शरीरको झन्झनै 40-50 देखि गुणासम्म वृद्धि गर्छ आकारमा तौलमा। त्यसकारणले यो भनेको झन्झनै सानो आकारको हुन्छ त भने यो भनेको ठुलो खाले किरा हुन्छ। यो भयो यो 5औं अवस्थाको लार्भाले कोकुन बुन्ने काम गर्छ। र त्यस पछाडि अब लार्भा पछाडि अब अर्को स्टेपमा चाहिँ हामी प्युपामा जाउँ। र तेस्रो अवस्था भनेको प्युपा अवस्था हो। र प्युपा अवस्था अघि पनि भने अचल अवस्था हो, यसले केही पनि खाँदैन। अचल अवस्थामा प्युपा कोकुनको खोल भित्रै बस्छ र तर त्यसभित्रको विकासका कुराहरू किराबाट वयस्क हुनको लागि विकासका जति पनि कुराहरू हुन्छ त्यसभित्र भइराखेको हुन्छ, जसलाई हामीले मेटामोर्फोसिस भन्छौँ। र त्यस पछाडि विकासका महत्त्वपूर्ण कामहरू भइराखेको हुन्छ जसलाई हामी मेटामोर्फोसिस भन्छौँ। र त्यस पछाडि अर्को भनेको यो झन्झनै 2 हप्तासम्म रहन्छ कोकुनको खोलभित्र, प्युपा 2 हप्तासम्म रहन्छ। त्यस पछाडि अनि यो वयस्कमा रूपान्तरण हुन्छ। यहाँ हामीले प्रोजेक्टरमा हेर्न सक्छौँ एउटा कोकुनभित्र चाहिँ नि प्युपा रहेको हामीले हेर्न सक्छौँ। र त्यस पछाडि यो प्युपा चाहिँ नि बिस्तारै विकसित हुँदै गएको प्युपाको अवस्था पनि हामीले हेर्न सक्छौँ। र झन्झनै 2 हप्ता बसेर कोकुनभित्र बसेर उसले वयस्क बन्छ। र त्यस पछाडि अब 4औं अवस्था भनेको वयस्क अवस्था हो। हामी प्रोजेक्टरमा हेरौँ। र यो कोकुन काटेर बाहिर आउँछ। कोकुनमा वयस्क भएपछि वयस्कले पनि एक प्रकारको र्याल ग्रन्थि हुन्छ उसकोमा पनि। त्यो र्याल ग्रन्थिबाट चाहिँ र्याल आउँछ। त्यो र्यालले चाहिँ नि जसरी हाम्रो खानालाई हामीले खाएको खाना पचाउँछौँ, हाम्रो शरीरमा पेटमा आन्द्रामा विभिन्न ठाउँमा एक प्रकारको इन्जाइमहरू हुन्छ, ठिक त्यसरी गर्ने उसको र्यालमा पनि इन्जाइम हो त्यो। तर कस्तो खाले र्याल हाम्रो शरीरमा मान्छेको शरीरबाट आउने र्यालमा चाहिँ ग्लुकोजलाई पचाउने इन्जाइम हुन्छ भने यसमा चाहिँ नि प्रोटिनलाई पचाउने इन्जाइम आउँछ। हाम्रो शरीरको भन्दा पनि कडा खाले इन्जाइम हुन्छ र त्यसले चाहिँ नि रेशमको धागोलाई पगाल्छ। रेशमको धागो समेत पगाल्न सक्ने चाहिँ नि इन्जाइम हुन्छ त्यो र्याल ग्रन्थिबाट। अनि त्यो पग्ले पछाडि त्यो कोकुनको खोल काटेर बाहिर चाहिँ आउँछ। त्यो भनेको वयस्क भयो। त्यस पछाडि झन्डै यो 1 हप्तासम्म बाँच्छ। र 1 हप्तामा अघि पनि कुरा भने केही पनि खाँदैन, भालेले पनि खाँदैन, पोथीले पनि खाँदैन 1 हप्तासम्म। किनभने उसको लागि त्यो जति पनि त्यस पछाडि गर्भधारण उसको एउटै मात्र उद्देश्य भनेको भालेले चाहिँ पोथीसँग गर्भधारण गर्ने र पोथीले चाहिँ गर्भधारण पश्चादि अन्डा पार्ने एउटै मात्र काम हुन्छ, अरू कुनै पनि काम हुँदैन वयस्क छँदाको अवस्थामा। त्यसकारणले यो दुईटा काम गर्नको लागि जति पनि शक्ति सञ्चय गर्नुपर्ने हुन्छ त्यो सबै शक्ति सञ्चय अघि लार्भाले खाएर सञ्चय भएको त्यो शक्तिबाट नै उसले त्यो गर्छ। र यदि उसले समयमा नै गर्भधारण गर्न पाएन भने त्यो भाले पनि मर्छ, पोथी पनि मर्छ। त्यस पछाडि अब मैले गर्भधारण भएको छैन भने त्यो बाँच्ने अवस्था चाहिँ हुँदैन, किनभने यो दुवैले खाँदैन। र यसमा आन्तरिक गर्भधारण हुन्छ भाले र पोथी बीचको गर्भधारणबाट। त्यस पछाडि हामीले पोथी गर्भधारण पछाडि भाले पनि मर्छ र अन्डा पारिसके पछाडि पोथी पनि मर्छ। र यसरी चाहिँ नि उनीहरूले हाम्रो संसार हाम्रो लागि एकदम अमूल्य रेशम धागो छोडेर गएको हुन्छ। र यो भयो सामान्य रेशम किराको जीवनचक्रमा। अब यो रेशम किराको जीवनचक्रबाट चाहिँ हामीले हाम्रो यो पाठको अर्को उद्देश्य भनेको त्यस पछाडि रेशम किराको जीवनचक्रबाट मात्र होइन कि रेशम
किराको जीवनचक्र पढे पछाडि हामीले कसरी हामीले रेशमको खेती गर्न सक्छौँ, रेशम खेतीको बारेमा पनि हामीले सिक्नुपर्ने अवस्था छ। त्यसकारणले अब हामीले जीवनचक्र पछाडि अब हामीले रेशम किरालाई व्यावसायिक रूपमा उत्पादन गर्ने कार्य, जसलाई हामीले सेरिकल्चर भन्छौँ अङ्ग्रेजीमा र नेपालीमा हामीले रेशम खेती भन्छौँ, त्यतातिर हामी जाँदैछौँ। अब हामी अर्कोमा हेरौँ। त्यस पछाडि यसलाई सेरिकल्चर भन्छौँ र सेरिकल्चरको बारेमा हामीसँग एउटा सानो भिडियो छ, भिडियोतिर हामी प्रोजेक्टरमा हेरौँ भाइ बहिनीहरू। यसमा विभिन्न प्रक्रियाहरू देखाइराखेको छ हामीलाई। यो चीनमा परापूर्व कालदेखि सुरुमा हामीले रेशम धागो उत्पादन गर्नको लागि सुरुमा त हामीलाई किम्बुको पात चाहियो, किम्बुको बोट लाउनु पर्यो र विशेष गरी यो वसन्तमा यो पतझर वनस्पति भएको कारणले गर्दाखेरि यो वसन्तमा सुरु हुन्छ र यो चाहिँ किम्बुको पात भयो। त्यस पछाडि रियरिङ सिल्कोम भनेको, त्यस पछाडि हामीले के गर्छौँ भन्दाखेरि त्यो रेशमको लार्भालाई कसरी खुवाउने, उसलाई रोगबाट जोगाउन कसरी जोगाउँछ, यो सबै कुरा गर्छौँ। र यसमा यो रेशमको पात, रेशमको किम्बुको पातलाई चाहिँ नि खुवाउँदै गरेको अवस्था हो। यो रेशम किराको लार्भा फरक किसिमका इन्स्टार लार्भालाई फरक किसिमको चाहिँ खाना खुवाउनु पर्छ। सुरुमा रेशमको पातलाई चाहिँ हामीले सानो टुक्रा गरी खुवाउँछौँ भने अलिकति ठुलो भएपछि आफैले सिङ्गो पात पनि हामी दिन सक्छौँ। र त्यस पछाडि यसलाई हामीले चन्द्रिका भने जसरी यो चाहिँ नि छुट्टै किसिमको भाँडो हो यसमा, यहाँ जसमा चाहिँ नि रेशम किराले कोकुन बुन्न सक्छ। वयस्क लार्भालाई हामीले यो भाँडोमा, यो पराल छालीबाट बनेको भाँडोमा राखे पछाडि उसले चाहिँ नि घुम्नको लागि सहिलो हुन्छ र धेरैवटा लार्भाहरू बसेर कोकुन बुन्न सक्नुहुन्छ। र त्यस पछाडि यो कोकुन आइसके पछाडि कोकुनलाई सुरुमा हामीले छान्ने काम भइराखेको छ। राम्रो खाले कोकुन, नराम्रो खाले कोकुन, र राम्रो खाले कोकुनबाट हामीले सुरुमा हामीले एउटा तातो पानीमा राख्छौँ। तातो पानीमा राख्नुको मतलब त्यहाँबाट त्यो रेशम किरा रेशम धागो तासेको निक्लिन्छ भने तातो पानी राख्नुको अर्थ त्यसभित्रको लार्भालाई मार्नु हो। र त्यस पछाडि त्यो सबै त्यसको एउटा धागोको फेद निकालेर हामीले त्यसमा एउटा सिङ्गो धागो जोडिन्छ। र अत्याधुनिक मेसिन हामी देख्दैछौँ। र त्यस पछाडि धागो बनिसकेको छ, रेशमको धागो। र यसलाई त्यस पछाडि अब हामीले तानमा लगेर बुन्ने विभिन्न साइजको कपडाहरूको यो हाम्रो हातेतान हो, यो विदेशी हातेतान हो। यो यसमा धेरै खर्च लाग्छ। र त्यस पछाडि यो रेशमको कपडामा हामीले विभिन्न किसिमले रङ्गरोगन लगाउन सक्छौँ र विभिन्न किसिमले हामीले त्यसमा बुट्टाहरू भर्न पनि सक्छौँ। यसमा यो रङ्गरोगन गरेको दृश्य हो। र त्यस पछाडि हामीले विभिन्न प्रकारका बुट्टाहरू पनि यसरी चाहिँ भर्न सक्छौँ रेशम धागोबाट। फेरि अब त्यस पछाडि अब यो रेशम खेती पछाडि अब हामीले रेशम किरा पालेर स्वाभाविक रूपमा त्यसबाट रेशमको धागो उत्पादन गर्छौँ र त्यहाँबाट त्यो रेशमको धागोबाट चाहिँ हामीले के गर्न सक्छौँ त, कुन काममा लगाउन सक्छौँ भन्ने कुरा पनि हामी सामान्य चर्चा गरौँ। सुरुमा त हामीले उच्च स्तरको कपडा बनाउन सक्छौँ र हामीले अहिले कटनको कपडा, त्यस पछाडि पोलिस्टरको कपडा, विभिन्न प्रकारका नाइलनका कपडाहरू, विभिन्न प्रकारका कपडाहरू हामी लाउँछौँ। र त्योभन्दा रेशमको कपडा किन फरक छ भन्दाखेरि यसमा चाहिँ नि किरा लाग्दैन। यो भनेको जाडो बेलामा पनि जाडो हुन दिँदैन र गर्मीमा पनि गर्मी हुन दिँदैन, यो प्राकृतिक हो। त्यसकारणले यसमा चाहिँ हामीले
एकदम जुनसुकै मौसममा पनि लाउन मिल्ने कपडा यसले तयार हुन्छ र यसमा किरा लाग्दैन। यो दशौं वर्ष हजारौं वर्षसम्म पनि यो टिकाउ हुन्छ। अघि पनि मैले कुरा गरेँ चाइनामा चीनमा अहिले पनि त्यो कतिपय अभिलेखहरू धेरै पुराना हजारौं वर्षका अभिलेखहरू पनि रेशम कपडामा लेखेको हामीले पाउँछौँ र यो राम्रो स्तरको कपडा एकदम महँगो पर्छ। यो हाम्रो सामान्य लगाउने कपडा भन्दा महँगो छ, त्यसकारणले यो भयो हरेक हिसाबमा। र यो यसबाट चाहिँ हामीले रेशमको कपडाबाट हामीले सलहरू, ज्याकेटहरू अनि साडीहरू बनाउन सक्छौँ हैन। त्यस पछाडि अर्को भनेको प्यारासुटहरू, प्यारासुटको बनाउने, त्यस पछाडि बल्छीका धागोहरू बनाउन सक्छौँ एकदम बलियो हुने भएको कारणले गर्दाखेरि। त्यस पछाडि अर्को भनेको यो टेलिफोनका तारहरू विशेष गरी, त्यस पछाडि अप्टिकल फाइबरहरू, त्यसमा यो लच्किन्छ पनि तर नचुडिने खाले हो। अप्टिकल फाइबरहरूको चारैतिर चाहिँ नि राख्ने धागो जस्तो धागो भनेको त्यो रेशम धागो नै हो। त्यस पछाडि अर्को भनेको रेसिन कारको टायर धेरै खिने हुन्छ, त्यस धेरै ताप पनि उसले ठेक्न सक्ने भएको कारणले रेसिन कारहरूको टायरमा पनि यो राखिन्छ। अर्को भनेको रेशम कपडामा महत्त्वपूर्ण अभिलेखहरू पनि हामीले संरक्षित गर्न सक्छौँ। यो भनेको रेशम किराबाट हुने फाइदाहरू, प्रत्यक्ष रेशमको धागो र रेशमको धागोसँग सम्बन्धित फाइदाहरू भनेको यिनीहरू हुन्। र रेशम किराबाट हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ यति नै हो। र विशेष गरी हामीले रेशम किराको जीवनचक्र र त्यसमध्ये पनि रेशम किराको जीवनचक्रबाट हामीले सिक्नुपर्ने हाम्रो मानव जातिको लागि, मानवको लागि, हितको लागि चाहिने भनेको रेशम धागो नै हो। र रेशम धागोको लागि चाहिने भनेको कोकुन हो। र कोकुनलाई प्राप्त गर्ने तरिका पनि हामीले सेरिकल्चर, हामीले रेशम किराको खेती भनेको त्यही हो, सेरिकल्चरबाट रेशम धागो प्राप्त गर्ने नै हो, भयो सेरिकल्चर भयो। त्यस पछाडि अर्को भनेको सेरिकल्चरबाट हामीलाई के फाइदा हुन्छ भन्ने कुराहरू हामीले पढिसकेका छौँ। र रेशम धागोको, रेशम किराको जीवनचक्र र हामीलाई किताबले भनेको पाठ्यक्रम विकास केन्द्रमा जुन देखाएको छ पाठ्यक्रममा भएको कुरा भनेको यति नै हो।